स्वागत छ काठमाडौँमा। हालै सार्वजनिक भएको बजेटले इभीमा लाग्ने अन्तशुल्क र भन्सार शुल्क घटाएको छ। यस लगतै नेपालमा बिक्री वितरण हुँदै आएका इलेक्ट्रिक गाडीहरूको मूल्यमा पनि गिरावट आएको छ। यही विषयमा विस्तृत भिडियो बनाउन आएको रिक्वेस्टहरूलाई फलो गर्दै मैले यो छोटो लिस्ट तयार पारेको छु। भिडियो सुरु गरौँ डेरी ब्रान्डको EV7 र सोलार कार EM7बाट। यी दुवै कारको मूल्य रु 26 लाख र 26,50,000बाट घटेर 19,50,000 र 19,90,000 भएका छन्। यी दुवै कारमा 105 न्युटन मिटर्स टर्क उत्पादन गर्ने 15 किलोवाटको मोटर आउँछ। लगभग 5.5 घन्टामा फुल चार्ज हुने 150 एम्पेयर आवरको लिथियम NMC ब्याट्री रहेका यी कारहरूको टप स्पिड 60 किलोमिटर प्रति घन्टा रहेको छ। EV7को रेन्ज 158 किलोमिटर र सोलार जडित EM7को रेन्ज 174 किलोमिटर रहेको छ। यसै गरी ह्युन्डाईले पनि आफ्नो दुईवटा इलेक्ट्रिक कार आयोनिक र कोनाको प्राइसेस रिभाइज गरेको छ। परिमार्जित मूल्य अनुसार अब आयोनिक रु 57,96,000मा, रेगुलर रेन्ज कोना 56,96,000मा र लङ रेन्ज कोना 71,96,000मा उपलब्ध हुनेछन्। आयोनिकमा 100 किलोवाटको मोटर आउँछ, जसको म्याक्सिमम आउटपुट रहेको छ 134.1 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 295 न्युटन मिटर्स। यसमा 38.3 किलोवाट आवरको लिथियम ब्याट्री आउँछ। फुल चार्जमा यसले 311 किलोमिटरसम्मको रेन्ज प्रदान गर्छ। त्यसै गरी 100 किलोवाटको मोटर रहेको रेगुलर रेन्ज कोनाको म्याक्सिमम आउटपुट 134.1 हर्स पावर र म्याक्सिमम टर्क 395 न्युटन मिटर्स रहेको छ। 39.2 किलोवाट आवरको ब्याट्री रहेको यो कारले 312 किलोमिटरसम्मको रेन्ज प्रदान गर्छ। लङ रेन्ज कोनामा भने 150 किलोवाटको मोटर आउँछ, जसको म्याक्सिमम आउटपुट 201.1 हर्स पावर, म्याक्सिमम टर्क 395 न्युटन मिटर्स र रेन्ज 482 किलोमिटर रहेको छ। यसमा 64 किलोवाट आवरको ब्याट्री आउँछ। त्यसै गरी कियाले पनि आफ्नो इलेक्ट्रिक SUV निरोको मूल्य परिमार्जन गरेको छ। नयाँ मूल्य अनुसार नेपाली बजारमा किया निरोको रु 69,90,000 पर्ने भएको छ। यसमा 150 किलोवाटको मोटर आउँछ, जसले 201 हर्स पावर आउटपुट र 395 न्युटन मिटर टर्क उत्पादन गर्छ। 64 किलोवाट आवरको ब्याट्री रहेको यो SUVको रेन्ज 455 किलोमिटर रहेको छ। कियासँगै MGले पनि ZS EV को मूल्य रिभाइज गरेर यसको नयाँ मूल्य 50,99,000 रुपियाँ तोकेको छ। यो इलेक्ट्रिक SUVले 110 किलोवाट पावर र 350 न्युटन मिटर टर्क उत्पादन गर्छ भने यसमा रहेको 44.5 किलोवाट आवरको ब्याट्रीले फुल चार्जमा 428 किलोमिटरसम्मको रेन्ज प्रदान गर्छ। साथसाथै दिगोले पनि आफ्नो इलेक्ट्रिक ह्याचब्याग E8को मूल्य परिमार्जन गरी रु 21,95,500 झारेको छ। 150 किलोमिटर रेन्ज रहेको E8मा 15.2 किलोवाट आवरको ब्याट्री आउँछ। 15 किलोवाट पिक पावर रहेको E8को टप स्पिड भने 70 किलोमिटर प्रति घन्टा रहेको छ। यी त भए हाल उपलब्ध EVहरू। यति मात्र नभई निसानले आफ्नो इलेक्ट्रिक कार लिफ लन्च गर्न लागेको छ। 40 किलोवाट आवरको ब्याट्री रहेको यो कारमा 110 किलोवाटको मोटर आउँछ, जसको म्याक्सिमम आउटपुट 148 हर्स पावर र म्याक्सिमम टर्क 320 न्युटन मिटर रहेको छ। लगभग 364 किलोमिटर्सको रेन्ज प्रदान गर्ने यो कारको अनुमानित मूल्य रु 56 लाख रहेको छ। त्यस्तै टाटा मोटर्सले पनि आफ्नो फुल्ली इलेक्ट्रिक कम्प्याक्ट SUV नेक्सन EV भित्र्याउने कुरामा हामी आशावादी छौँ। यसको अनुमानित मूल्य रु 42 लाख रहेको छ। 312 किलोमिटर रेन्ज रहेको नेक्सन EVमा 127 हर्स पावर आउटपुट र 245 न्युटन मिटर टर्क उत्पादन क्षमताको पर्मानेन्ट म्याग्नेट AC मोटर र 30.2 किलोवाट आवरको ब्याट्री आउँछ। त्यसै गरी ग्रेट वाल मोटर्सले पनि विश्वकै सबैभन्दा सस्तो इलेक्ट्रिक कार मानिएको ओरा R1 नामको कार नेपाली बजारमा लन्च गर्ने भएको छ। 28.5 र 33 किलोवाट आवरको ब्याट्री सहित गरी दुई भेरिएन्ट्समा उपलब्ध हुने यो कारबाट 351 किलोमिटरसम्मको रेन्ज एक्सपेक्ट गर्न सकिन्छ। यसमा भएको इलेक्ट्रिक मोटरले 47.3 हर्स पावर र 125 न्युटन मिटर टर्क उत्पादन गर्छ। यो कारको अनुमानित मूल्य रु 20 लाख रहेको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला।
Take care, stay safe. Thank you for watching.